Hello, viewers, and welcome back to yet another episode of online learning classes with me, Kunga Yalchin Pakrin. Raju, Hami, chapter 3rd, that is Nature of Colonial Dominance, Formals and Informal Empires को some of the short questions and answers लिएर यो सानोबडे एउटा भिडियो मैले बनाउन गइरहेको छु र यो भन्दा अगाडिको भिडियोहरुमा मैले chapter 1 and chapter 2 को मैले short and questions and answers को एउटा सानोबडे भिडियो बनाएको थियो र आई होप त्यो भिडियोहरु चाहिँ यो भिडियो पनि हाम्रो स्टुडेन्ट्सहरुको लागि निकै नै इन्फर्मेटिभ अनि हेल्पफुल हुनेछ अनि अन टप अफ दैट र मैले जति पनि क्वेशन्सहरु दिदै छु यो क्वेशन्सहरु मात्रै पढ्नु भनेको चाहिँ हैन दिस आर अल फर योर प्रिपरेसन गर्नुमा हेल्प गर्नुको लागि मात्र यो क्वेशन्सहरु मात्रै इनफ हुन्छ भनेर तिमीले डोन्ट टेक इट दैट वे हामीले स्कुल वन्स रिओपन भइसकेपछि यो च्याप्टर्सहरुबाट निकै नै अझै सर्ट क्वेशन्स एन्ड आन्सर्सहरु छ त्यसलाई पनि तपाईहरुको रेस्पेक्टिभ सब्जेक्ट टिचर्सहरुले स्कुलमा क्लासेसहरुमा तपाईहरुलाई गराइदिनेछ सो विदाउट वेस्टिङ फर्दर मोर टाइम लेट्स गेट स्टार्टेड सो नम्बर 1 क्वेशन छ द बोर्ड अफ रेभिन्यू वाज फर्मड बाइ यो जुन चाहिँ बोर्ड अफ रेभिन्यू भन्ने छ यो बोर्ड अफ रेभिन्यू चाहिँ जस्ट आफ्टर द ग्रान्ट अफ दिवानी पाइसकेपछि बंगालमा जुन चाहिँ एउटा सिचुएसन हुन्छ अनि रोबर्ट क्लाइभ को अन्डरमा ग्रान्ट अफ दिवानी पाएको हुन्छ सो रोबर्ट क्लाइभ को बादमा जो वारेन हेस्टिङ्स आउँछ वारेन हेस्टिङ्सले आएर हेर्दाखेरि जुन चाहिँ रेभिन्यू कलेक्सन छ त्यो चाहिँ स्टेट अफ केओसमा हुन्छ बंगाल पर्टिकुलरली प्रोभिन्समा सो त्यसलाई रिजल्भ गर्नुको लागि चाहिँ वारेन हेस्टिङ्सले आफ्नो इनिसिएटिभले एउटा बोर्ड अफ रेभिन्यू भनेर के गर्छ फर्म गरेको छ र यो क्वेशन चाहिँ एचएस को 2018 मा मल्टिपल चोइस क्याटेगोरीमा के गरेको छ सोधेको छ सो बोर्ड अफ रेभिन्यू वाज फर्म बाइ भनेर क्वेशन आएछ भने चाहिँ हाम्रो त्यसको करेक्ट अल्टरनेटिभ हुन्छ वारेन हेस्टिङ्स सो सिमिलरली नम्बर 2 मा छ हु वर नोन एज द श्रीरामपुर ट्रायो श्रीरामपुर ट्रायो भन्ने बित्तिकै हामीले मिशनरीज को सम्झिनु पर्छ अथवा बुझ्नु पर्छ र श्रीरामपुर ट्रायोमा चाहिँ हामीले तीन जना विशेष गरी नाम व्यक्तिहरुको लिनु पर्छ र यो क्वेशन पनि 2018 को हायर सेकेन्डरी एक्जाम्समा अन्डर मल्टिपल चोइस क्याटेगोरीमा के गरेको छ सोधेको छ र त्यसमा हामीले तीन जनाको नामहरु लेख्नु पर्दाखेरि चाहिँ क्यारी मार्सम्यान अनि वार्ड उहाँ तीन जना व्यक्तिहरुले चाहिँ फर्स्ट कलकत्ता आउनु भन्दा 13 किलोमिटर नर्थ क्यालकाटाको 13 किलोमिटर बादमा आउने एउटा जग्गा श्रीरामपुर भन्ने जग्गामा चाहिँ फर्स्ट मिशनरीज जुन चाहिँ इन्स्टिट्युसन छ त्यसलाई सेटअप गरेको थियो ब्याप्टिस्ट मिशन सो त्यही कारणले हामीले श्रीरामपुर ट्रायो भन्ने बित्तिकै क्यारी मार्सम्यान अनि वार्डलाई हामीले बुझ्नुपर्छ नम्बर 3 मा छ द ट्रिटी अफ सिमेनोस्की वाज साइन्ड इन व्हिच इयर भनेर सोधिरहेको छ सो नम्बर 3 को क्वेशन छ यो पनि दिस वाज अगेन आस्क्ड इन द इयर 2018 सो यसको करेक्ट आन्सर हुन्छ 1895 नम्बर 4 मा म्याच द कलम र यो म्याच द कलममा कलम 1 र कलम 2 मैले यो भन्दा अगाडिको भिडियोमा पनि तिमीहरुलाई बताइदिइसकेको छु कसरी हामीले चुज गर्नुपर्छ र करेक्ट अल्टरनेटिभमा हामीले कसरी टिक गर्नुपर्छ सो कलम 1 मा त्यहाँ हेर्यो भने रोमन न्युमेरिकल्समा दिएको छ कलम 2 मा हेर्यो भने त्यहाँ अल्फाबेटिकल अर्डरमा दिएको छ सो कलम 1 मा नम्बर 1 मा छ टिपु सुल्तान नम्बर 2 मा रणजीत सिंह नम्बर 3 मा मीर काजिम नम्बर 4 मा लर्ड डलहौजी सिमिलरली इन कलम 2 यु क्यान फाइन्ड नम्बर ए मा छ ट्रिटी अफ अमृतसर नम्बर बी मा छ ट्रिटी अफ सेरिङ्गापट्टनम नम्बर सी मा छ ब्याटल अफ बक्सर एन्ड नम्बर डी मा छ ब्याटल अफ चिलियनवाला सो अल्टरनेटिभ्समा हामीले फर्स्टमा चाहिँ चारटा अप्सन दिएको हुन्छ सो यसमा त मैले अलिकति भिडियो सानो बनाउन लागि त्यो स्किप गरिदिएको छु त्यो स्टेप चारटा अप्सन्समा अगाडिको बोल्ड एउटा क्यापिटल लेटर दिएको हुन्छ त्यसको साइडमा चाहिँ 1 2 3 अब त्यो जुन चाहिँ एबीसीडी चाहिँ बोल्ड लेटरमा दिएको हुन्छ त्यसको छेउमा चाहिँ यस्तो प्रकारले लेखेको हुन्छ अल्टरनेटिभ्स लेखेर सो इन दिस केस हाम्रो करेक्ट आन्सर हुन्छ अल्टरनेटिभ्समा 1 को बी दैट इज टिपु सुल्तान ट्रिटी अफ सेरिङ्गापट्टनम 2 को ए रणजीत सिंह ट्रिटी अफ अमृतसर मीर कासिम obviously in the battle of बक्सर एन्ड लास्टमा लर्ड डलहौजी विल फाइन्ड इन ब्याटल अफ चिलियनवाला र यो जुन चाहिँ चारटा अप्सन छ 1 को बी 2 को ए 3 को सी अनि 4 को डी यो चाहिँ जुन चाहिँ अल्टरनेटिभ ए बी सी डी जुनैमा हुन्छ त्यो एउटा करेक्ट हामीले के गर्नुपर्छ एक्जाम्समा पिक गर्नुपर्छ मुभिङ अन नम्बर 5 मा पनि अगेन म्याच द फलोइङ 2017 हायर सेकेन्डरी एक्जाम्समा आएको छ कलम 1 कलम 2 सेम फन्डा कलम 1 मा रोमन न्युमेरिकल्स कलम 2 मा alphabetical orders column 1 ma treaty of Bog number 1 treaty of Tinsin number 2 treaty of Peking number 3 and treaty of Nanking number 4 so column 2 ma A ma 1843 B ma 1842 C ma 1860 and D ma 1858 respectively र करेक्ट अल्टरनेटिभ यसको के हुन्छ भन्दाखेरि 1 को A that is treaty of Bog in 1843 treaty of Tinsin number 2 को D that is 1858 treaty of Peking number 3
C, that is 1860, and last one, Treaty of Nanking will be 1842. So 1 को A, 2 को D, 3 को C and 4 को B. यो जुन चाहिँ करेक्ट अल्टरनेटिभ छ त्यो चाहिँ जुनै पनि एउटा अप्सन A, B, C, D जुनैमा पनि हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ टिक मार्क गर्नुपर्छ भन्नुको मतलब A मा छ भने यो अल्टरनेटिभ A गर्ने, B मा छ भने B गर्ने, C मा भने C मा अनि D मा भने D मा गर्ने. So moving on, number 6 मा again there is a match the column. Number 6 को क्वेशन पनि 2016 को हायर सेकेन्डरी एक्जाम्स मा आएको थियो. Column 1 and column 2 same setup, same pattern. Column 1 Roman numericals, column 2 alphabetical orders. Column 1 मा फारूक शेरफ फरमान, 2 मा पिट्स एन्ड एक्ट, 3 मा रेगुलेटिङ एक्ट, नम्बर 4 मा ग्रान्ट अफ दिवानी. सरी दुईटा माथि दुईटा column 1 भएको रहेछ. सो अल्फाबेटिकल अर्डर भएको चाहिँ column 2 हुन्छ. सो A मा 1773, B मा 1717, C मा 1765 and D मा 1784. सो यसको करेक्ट अल्टरनेटिभ के हुन्छ भन्दाखेरि फरमान अफ फारूक सर फरमान इन विच इयर 1717. द्याट मिन्स 1 को B, 2 को पिट्स एन्ड एक्ट 1784. द्याट मिन्स D. Regulating Act number 3 1773. That means A, grant of Diwani in the year 1765. So 1 को B, 2 को D, 3 को A and 4 को C respectively. So alternatives मा हामीले हेर्ने अनि अल्फाबेटिकल अर्डर जुन चाहिँ छ अप्सन A, B, C, D चारवटा अप्सन छ. चारवटा अप्सनमा जुन चाहिँ एउटामा चाहिँ सबै यसरी मिलेको हुन्छ त्यसलाई आफूले करेक्ट आन्सर भनेर टिक मार्क गर्ने. मुभिङ अन, नम्बर 7 मा त्यहाँ पाउँछौँ पोभर्टी एन्ड अन ब्रिटिश रूल इन इन्डिया वाज अथर्ड बाई. यो एकदमै फेमस किताब र यो क्वेशन पनि 2016 मा सोधेको थियो हायर सेकेन्डरी एक्जाम्समा. एन्ड दिस बुक वाज अथर्ड बाई नन अदर देन दादाभाई नरोजी. नम्बर 8 मा छ द इङ्ग्लिस फर्स्ट इस्टाब्लिस देयर बेस इन द प्रोभिन्स अफ. बारम्बार मैले भन्छु इङ्ग्लिसहरू जब ट्रेड गर्नु भारतमा आएको थियो इन्डियन सब कन्टिनेन्टमा आएर वेस्टर्न पार्टमा बसेको थियो. इन द प्लेस हामीले सुरत भनेर बुझ्छौँ. सो सुरत इज इन विच स्टेट? सो गुजरात विल बी अ आन्सर. सो दिस क्वेसन वाज अगेन आस्क्ड इन द इयर 2016. नम्बर 9 मा छ European trading links with China began through the port of. European trading links. युरोपियन्सहरू चाइनामा ट्रेड गर्नु चाहिँ कहाँबाट चाहिँ सुरु भयो? सो दिस क्वेसन वाज आस्क्ड इन द इयर 2015. सो एन्सर विल बी क्यान्टोन ट्रेड. क्यान्टोन सी ट्रेड. क्यान्टोन भनेको चाहिँ चाइनाको सबैभन्दा साउदर्न पार्टमा रहेको एउटा ट्रेडिङ पोइन्ट हो. यो क्यान्टोन ट्रेडिङ पोइन्टमा चाहिँ युरोपियन ट्रेडर्सहरूलाई खाली ट्रेड गर्ने अनुमति दिन्थ्यो. उनीहरूलाई खाली ट्रेड कन्डक्ट गरिसकेपछि त्यहाँ बस्नु पनि दिँदैन थियो, त्यहाँबाट वापस जाइहाल्नु पर्थ्यो. सो क्यान्टोन वाज द प्लेस फ्रम वेयर युरोपियन ट्रेडिङ लिङ्क्स विथ चाइना बिगेन फ्रम. नम्बर 10 मा सोधेको छ लर्ड कर्नवालिस इन्ट्रोड्युस. सो यो 2015 मा अलिकति अर्कै प्रकारले सोधेको छ यो क्वेसन. सो लर्ड कर्नवालिसले के इन्ट्रोड्युस गर्यो? अप्सन 4टा दिएको हुन्छ. A, डेसिनियल सिस्टम, B, पर्मानेन्ट सेटलमेन्ट, C, 5 year सेटलमेन्ट एन्ड D, राइटवरी सेटलमेन्ट. सो अप्सन ए डेसिनियल सिस्टम. डेसिनियल सिस्टम भनेको के हो हाम्रो नानीहरूलाई? सो डेसिनियल सिस्टम भनेको फिक्स्ड रेभिन्यू फर अ पिरियड अफ 10 years. डेकेडबाट निस्केको हो यो शब्द. डेकेड भनेको पिरियड अफ 10 years. सो डेसिनियल सिस्टम भनेपछि हामीले बुझ्नुपर्छ कि 10 years को लागि एउटा फिक्स्ड रेभिन्यू गरिएको थियो. सो त्यसलाई हामीले डेसिनियल सिस्टम. पर्मानेन्ट सेटलमेन्ट भनेको हामीले जमिनदारी सेटलमेन्ट भन्छौँ जसलाई. नम्बर सी मा 5 year सेटलमेन्ट. 5 year सेटलमेन्टलाई हामीले क्विनिनियल पनि भन्छौँ. सो 5 years को लागि फिक्स गरेको थियो. राइटवरी सेटलमेन्टमा चाहिँ हामीले राइटहरूसँग अथवा कल्टिभेटर्सहरूसँग पर्मानेन्ट सेटलमेन्ट के गरेको हुन्छ? सरी, नट पर्मानेन्ट सेटलमेन्ट, एउटा ल्यान्ड सेटलमेन्ट के गरेको हुन्छ? एउटा डिलिङ गरेको हुन्छ. सो इन दिस केस लर्ड कर्नवालिसले ए, बी र सी चाहिँ कन्डक्ट गरेको, डी जुन चाहिँ राइटवरी सेटलमेन्ट छ त्यो चाहिँ गरेको छैन. सो अल्टरनेटिभ्समा कस्तो दिएको हुन्छ भन्दाखेरि A and B are right, C and D are wrong. ABC is right, D is wrong. त्यस्तै प्रकारले 4टा अप्सन दिएको हुन्छ. सो इन दिस केस हाम्रो के हुन्छ भन्दाखेरि A, B and C are correct, D is incorrect. सो आउट अफ 4टा अप्सन A, B, C, D जुन चाहिँ छ त्यसमा एउटा कुनै पनि अप्सनमा A, B and C are correct, D is incorrect भएको देख्छौँ भने त्यो हाम्रो के हुन्छ? करेक्ट आन्सर हुन्छ. सो नम्बर 11 मा छ द फर्स्ट रेलवे ट्र्याक वाज फाउन्डेड इन इन्डिया. फर्स्ट रेलवे ट्र्याक कहाँ सेटअप भएको थियो? नेचुरली महाराष्ट्रमा भएको थियो. हामीलाई त्यो सानो क्लासदेखि पढेर आएको. सो नम्बर 12 मा छ द फर्स्ट ओपियम वार. ओपियम वार कहिले सुरु भएको थियो? फर्स्ट ओपियम वार 1839 मा भएको थियो. नम्बर 13 मा छ द पोलिसी अफ सब्सिडायरी अलायन्स वाज इन्ट्रोड्युस बाई हुम. सब्सिडायरी अलायन्स भनेको हामीले बुझ्छौँ. अलायन्स भनेको एउटा फ्रेन्डली अलायन्स गरेको. सब्सिडायरी अलायन्स कसले इन्ट्रोड्युस गरेको भन्दाखेरि लर्ड वेलेस्लीले गरेको थियो.
नम्बर 14 मा छ सेरिङ्गापट्टनम ट्रिटी वाज कन्क्लुडेड इन विच इयर? सेरिङ्गापट्टनम ट्रिटी 1792. नम्बर 15 द महलवारी सिस्टम वाज इनिसिएटेड बाई हुम? महलवारी भनेको एउटा क्लस्टर अफ भिलेजलाई फर्म गरेर रेभिन्यू कलेक्सनको लागि बनाएको ब्रिटिसर्सहरूको एउटा सिस्टम। त्यस चाहिँ कसले चाहिँ इनिसिएट गरेको थियो? यसको आन्सर हुन्छ हल्ट म्याकेन्जी। नम्बर 16 मा छ द पोलिसी अफ डक्ट्रिन अफ ल्याब्स वाज इन्ट्रोड्युस बाई हुम? वान अफ द मोस्ट इम्पोर्टेन्ट पोलिसी डक्ट्रिन अफ ल्याब्स वाज इन्ट्रोड्युस बाई अभियसली लर्ड डलहाउजी। यो हामीले सानो क्लासदेखि नै सिकेर आइरहेको छ। नम्बर 17 मा छ द रुल अफ इस्ट इन्डिया कम्पनी वाज इन्डेड इन? अब इस्ट इन्डिया कम्पनीको रुल इन्डियामा कहिले एन्ड हुँदैछ भन्दाखेरि राइट आफ्टर द रिभोल्ट अफ 1857। सो 1857 को जुन चाहिँ रिभोल्ट छ त्यहाँदेखिको यता इन्डियाको इन्डिपेन्डेन्स नभइन्जेलसम्म चाहिँ त्यति बेला हामीले इन्डियन हिस्ट्रीमा चाहिँ क्राउन्स पिरियड भनेर पढ्नुपर्छ। सो इट विल बी द आन्सर विल बी 1858। 18 मा छ द डच एन्टर्ड इन चाइना in the year 1673 will be a answer. 19 मा छ where was the first paper mill set up? त्यो पेपर मिल हो, त्यहाँनिर प्रिन्टिङ टाइपिङ मिस्टेक भएको रहेछ, मिस भएको रहेछ, पेपर मिल हुन्छ MILL सेटअप। सो इट वाज इन द प्लेस श्रीरामपुर। 20 मा छ द लास्ट क्वेसन फर द डे द दिवानी अफ बेङ्गल बिहार एन्ड ओडिसा वाज ग्रान्डेड टु रबर्ट क्लाइभ इन द इयर 1765। सो आई होप आजको भिडियो पनि हाम्रो स्टुडेन्ट्सहरूको लागि निकै नै इन्फर्मेटिभ अनि हेल्पफुल रहेको छ। सो आउने दिनहरूमा पनि फेरि यस्तै भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। अन्टिल देन स्टे एट होम एन्ड लर्न फ्रम होम। थ्याङ्क यू भेरी मच।